हेलो नमस्ते सबैलाई। दुर्भाग्य त्यो मान्छेको हो जसले विद्वत प्रदीप गिरी पछाडि बोल्ने अवसर पाउँछ। उहाँको जादुई सम्मोहनयुक्त आवाजका पछाडि कर्कश आवाज लिएर अगाडि आउने जो कोही मान्छे पनि फेलर हुन सक्ने सम्भावना हुन्छ, तर त्यो रिस्क यति बेला मैले लिनै पर्ने भएको छ। नमस्ते। आइएमई नेपाल लिटरेचर फेस्टिभल 2018 को यो अन्तिम सत्रमा हामी यति बेला छौँ, कविता वाचनको सत्रमा, र म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 1, 2, 4, 28, 40, 90, लाख र करोड। अङ्कगणितीय हिसाबले हेर्ने हो भने आइएमई नेपाल लिटरेचर फेस्टिभल 2018 यस्तै अङ्कहरूको जोड घटाउ मात्रै हो। अर्थात् 1 सहर, 2 कक्ष, 4 दिन, 28 घण्टा, 40 सेसन, लगभग 90 प्यानलिस्ट, हजारौं दर्शक श्रोता र लाखौंको हिसाब किताब अनि करोडौं पलको सम्झनाहरू। तर अङ्कगणितीय हिसाबले मात्रै यो आइएमई लिटरेचर फेस्टिभललाई हेरियो भने त्यसलाई अन्याय हुने रहेछ। त्यसैले भावात्मक तवरले हेर्यो भने चाहिँ कैयौं वैचारिक मन्थन, साहित्यिक बहस, कला तथा सृजनाको एकै ठाउँमा बुनिएको सुन्दर टेपेस्ट्री जस्तो लागिरहेछ यो आइएमई नेपाल लिटरेचर फेस्टिभल। मानव फेवाको यो किनारमा माछा पुच्छ्रेलाई साँची राखेर कुनै सिद्धहस्त कलाकारले एउटा सुन्दर पेन्टिङ सृजना गरिरहेछ र त्यही सुन्दर पेन्टिङमा कविताको यो अन्तिम स्ट्रोकले यो पेन्टिङलाई पुरा गर्न आतुर छ। हजुर, आइएमई नेपाल लिटरेचर फेस्टिभलको यो अन्तिम सेसनमा हामी कविता वाचनको यो अन्तिम सेसनमा छौँ। कार्यक्रमका ताता बहसहरूमा कतिको मत बाजियो होला, सेसन वरपर भोक लाग्यो होला, झोक चल्यो होला, तर ती सबै कुरालाई कविताले विसर्जन गरेर यो आइएमई नेपाल लिटरेचर फेस्टिभललाई अन्त्य गर्ने हामी यहाँ उभिएका छौँ। यो चौरमा तपाईँहरूले देख्नुभयो भने 2वटा कक्ष थिए। एउटा भूपी कक्ष जहाँ हामी अहिले कार्यक्रम भइरहेको छ र एउटा प र अलिमिया कक्ष। यी दुवै कक्षहरू यो 4 दिन गुल्जार भए, तर आजको यो अन्तिम सेसनमा यो भूपी कक्ष मात्रै गुल्जार छ र अलिमिया कक्षको मुनितिर 3 जना मात्रै देखिरहेको छु मैले। सुनसान यो अलिमिया कक्ष। यति बेला त्यो अलिमिया कक्ष भूपी कक्षलाई हेरेर थोरै आरिस गर्यो होला, थोरै रिस गर्यो होला र सबैभन्दा धेरै खुसी भयो होला, किनभने आज हामी संयोगले जुन भूपी कक्षमा अन्तिम कविता यो सेसन गर्दैछौँ, आज भूपीको 83औं जन्मजयन्ती पनि हो। त्यसै कारणले यो भूपीको 83औं जन्मजयन्तीमा भूपी कक्षमा हामी बसेर यो कविता वाचन गरिरहँदा म भूपीलाई एकचोटि सम्झन चाहन्छु। लगभग 30 वर्ष अगाडि हामीले यो साहित्य महोत्सव यहाँ गरेको भए र यो मञ्चमा यति बेला भूपी आफ्ना कविता वाचन गरिरहेका हुन्थ्यो होला। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असङ्ख्य रोग छ केवल हर्ष छैन, यहाँ त्यसमाथि रोग छ, साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। तर अफसोस आज भूपी हामीसँग छैनन्। तैपनि भूपीको कविताको उज्यालो यत्र तत्र सर्वत्र छरिएर रहेको छ। कविता वाचनको यो सेसनमा आज हामीसँग अधिकांश त्यस्ता कविहरू हुनुहुन्छ जो नेपाली कविताको क्षेत्रमा आफै कविता भइसक्नु भएको छ। तर एकाध कविहरू भने हामीसँग कविताको बाटोमा हिँडिरहेका केही नयाँ अनुहारहरू पनि हुनुहुन्छ। लिटरेचर फेस्टिभलको यो आयोजक बुकहोम फाउन्डेसन र त्यसको सह-आयोजक र्यान्डम रिडर सोसाइटी अफ नेपालको निवर्तमान अध्यक्ष भएका कारणले पनि म आज कविहरूलाई वाचन गर्न बोलाउँदाखेरि र्यान्डमली नै बोलाउने छु। त्यसैले यो उँच निच, ठुलो सानो, यो ऊ भन्ने कुरालाई छोडेर म र्यान्डमली यो कविता वाचनको सेसनलाई अगाडि बढाउन चाहन्छु। यही क्रममा म कविता वाचनका लागि पहिलो कविलाई यहाँ निम्त्याउन चाहन्छु। यो सेसनभरि लगभग 4-5 ठाउँमा उहाँका कविताका बारेमा कुरा भए, उहाँको कविताको बारेमा कुरा गरियो। पुरानो पुस्ताको एउटा कवि हुनुहुन्छ, उहाँको पुस्ताका थुप्रै कविहरू यति बेला भूतपूर्व कवि भइसक्नु भएको छ, तर उहाँ निरन्तर रूपमा आज पनि कविताका कार्यक्रमहरूमा, साहित्यिक कार्यक्रममा र कविताका बहसहरूमा सक्रियतापूर्वक सहभागिता जनाउनुहुन्छ। पोथी बाँच्नु हुँदैन भन्ने मानक कविता लिएर आज यहाँ कविका रूपमा म एकजना कविलाई यहाँ निम्त्याउँदैछु। पूर्व सांसद समेत रहनुभएकी आदरणीय दिदी कुन्ता शर्मालाई म उहाँको कविता वाचनका लागि विनम्र निवेदन गर्दछु। हेलो चेक।
नमस्कार छ यहाँ सबैलाई। सबभन्दा पहिला त म यो फेस्टिभल यो यस्तो ठुलो यस्तो भव्य मैले त यति ठुलो फेस्टिभलमा अहिलेसम्म भाग लिने अवसर पाएको थिइनँ। यहाँहरूलाई म धेरै धेरै मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि भुपी प्रत्येक पहेँलो चिजलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गिन चरालाई वनको मजुर भन्न मन लाग्छ। अब त चाकडी गर्दा गर्दा यति बानी बिग्रिसकेछ, कतै गोधालाई देखे पनि हजुर भन्न मन लाग्छ। साह्रै सशक्त कवि भुपीको यो यी पङ्क्तिहरू हुन्। म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र म अब के कविता सुनाउँ भन्दा अघि उहाँले भनिहाल्नुभयो, अब धेरै मान्छेले रुचाएको कविता पोथी बाँच्नु हुँदैन। यो वास्तवमै पोथीको बाँसेको न्युमा मैले एउटा पोथीको निर्मम हत्या भएको देखेको थिएँ। पोथी बाँच्नु भनेको अहिले प्रदीपजीले धेरै संवेदनशील कुरा गरेर जानुभयो 1 घन्टा महिलाहरूको बारेमा, र पोथी बाँच्नु भनेकै महिलाहरूले बाठो भएर बोल्नु, महिलाहरू अगाडि आउनु, महिलाहरूले बेरियरहरू नाग्नु भन्ने क्रम हो यो। र मैले आफूले पनि धेरै अनुभव गरेको कारण यो कविता लेखेको। पोथी बाँच्नु हुँदैन। सधैँ सधैँ घरका धोरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ, पोथीले मात्र कुरकुराउनु पर्छ। आक्रोशका घुड्काहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथरा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। धन्यवाद। तौली तौली बोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, डाँस्दाको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन, टेक गर्नु हुँदैन, थुनछेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई खोज्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटोमा हिँड्नु हुँदैन, पुरातनसँग भिड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अब बाँसे के होला? साह्रै अनिष्ट हुन्छ, साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ, अवरुद्ध चेतना कहिलेकाहीँ गतिशील हुन खोज्दा उज्यालोले कुतकुत्याएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजेर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्, एकरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नली, दरिलो साथ नली काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। धन्यवाद। धन्यवाद कुन्ता शर्मालाई यो सुन्दर कविताका लागि। पोथी बाँच्नु हुँदैन कविताको यो चुचुरोबाट म तपाईहरुलाई अब एकैछिन कविताको बेस क्याम्पतिरको यात्रा गराउँदैछु। एकजना यस्ता कविलाई म बोलाउँदैछु पोखरा वरपरको साहित्यिक कार्यक्रमहरूमा। तपाईँ उहाँलाई जहाँ कहीँ भेट्नुहुन्छ,
साहित्यिक कार्यक्रमहरूमा मात्रै होइन, कुर्सी बोक्दै गरेको भेट्नुहुन्छ, पानीका जार बोक्दै गरेको भेट्नुहुन्छ लिटरेचर फेस्टिभलमा, र पनि कविताप्रति अगाध प्रेम राख्ने, थोरै लेख्ने, धेरै सुन्न मन पराउने र उमेरका हिसाबले आजको यस कविता वाचनको सेसनमा सबैभन्दा साना कवि अनुज, प्रिय अनुज सुदर्शन पौडेललाई म कविता वाचनका लागि अनुरोध गर्छु। नझुक्किनुहोस्, उक्लिँदै गरेका सुदर्शन पौडेल नै हुन्। धन्यवाद दाजुलाई। यहाँ उपस्थित सम्पूर्णहरूलाई नमस्ते। एक्लै बसेर लेखेको कविता चाहिँ यत्रो मान्छेहरूलाई सुनाएर चाहिँ अलिअलि डर लाग्दो रहेछ। आज मैले वाचन गर्ने कविताको शीर्षक हो रहर। अनि यो कविता चाहिँ मेरो सबैभन्दा पर्सनल कविताहरू मध्येको हो। मसँग धेरै कविताहरू छैनन्। अनि मेरो बाबा चाहिँ म जन्मेको सालदेखि नै बाहिर देशमा कामको लागि जानुभएको, अहिलेसम्म पनि उतै हुनुहुन्छ। अनि लास्ट टाइम बाबा आउँदाखेरि चाहिँ बाबाको साइडको कपालहरू पनि फुल्न लागेको होइन। अनि त्यसपछि गएर चाहिँ म चाहिँ एयरपोर्टमा छोड्न जाँदाखेरि चाहिँ बाबाले एउटा हातले चाहिँ सुटकेस घुसार्दै जाँदै हुनुहुन्थ्यो, अर्को हातमा टिकट थियो। अनि त्यो कपालहरू फुलेको देखिसकेपछि कस्तो नरमाइलो लाग्यो। अनि पहिला घर बनाउने रहर, पछि छोराछोरी हुर्काउने, पढाउने रहर, के रहरहरू थिए बाबाका, ती रहरहरूले बाबालाई बाहिर देशमा राखिराख्यो। त्यही सोचलाई चाहिँ मैले यो कवितामा उतारेको छु। कविताको शीर्षक छ रहर। सन्तानका लागि खुसी किन्न अवकाश दिन चुहिने छानोलाई, फेरि फुलाउन नाकमा बुलाकीको यौवन आफ्नै आयु बन्धकी राखेर म हिँडेको थिएँ। हिँड्ने समयमा सुतिरहेथ्यो छोरो, बिउझिएको थिएन भाले, चन्द्रमाले शीत चुहाउँदा एक दुई थोपा झारेकी थियो तिमीले पनि। मलाई अक्षता लगाएर सिहुराइदिएर कानमा आँगनको सयपत्री रङ्ग्याएकी थियो आफ्नै परेलाहरूलाई। काँधमा रहरका पोकाहरू भिरेर हिँड्ने बेलामा कसेर बिदाईको अङ्गालो सिउरिदिएको थिएँ त्यही सयपत्री तिम्रो कालो कपालमा, र म हिँडेको थिएँ पैसाको बोट फल्ने भूगोलमा। आज म फर्कन लागेको छु, झोलाभरि छन् सम्भावनाका बिटाहरू, आशाका मानचित्र छन् मस्तिष्कमा, र मनमा छन् अन्योलताका ससाना छिटाहरू। समयले परिमार्जित गरेर रहर रमाउन नदिँदो रहेछ। समयले परिमार्जित गरेर रहर रमाउन नदिँदो रहेछ। लक्ष्यमा पुगेर पनि यात्रा नसकिँदो रहेछ। आज 1000 माइलको यात्राबाट फर्किएको म तिमीलाई हेर्ने रहर सङ्गाली रहेछु। साँच्चै मेरी बुढी, के अझै कालो छ त तिम्रो कपाल? धन्यवाद। धन्यवाद प्रिय सुदर्शनलाई आफ्नो कविता वाचनका लागि। अब पोखराबाट म तपाईँहरूलाई पश्चिम लिएर जान चाहन्छु। पश्चिम अछाममा जन्मेका र सुरुवाती चरणमा गजल लेखनमा समेत सक्रिय रहेर कविताको बाटोमा हिँड्न सिकिरहेका यी कवि आफ्नो कवितामा आञ्चलिक स्वर पस्केर कविता लेख्न मन पराउँछन्। कृतिकारको रूपमा कुनै कृति बजारमा नआइसकेको भए पनि पत्र पत्रिकामा फुटकर यिनका कविता प्रकाशित भएका छन् र कविता वाचन गर्नका लागि अछामबाट पोखरासम्मको यात्रा तय गरेका बिपी अस्तुलाई म आफ्नो कविता वाचनका लागि अगाडि निम्त्याउँछु। धन्यवाद। उद्घोषक दाइले मेरो दिनुपर्ने परिचय दिइसक्नु भएको छ। म कविता वाचनतर्फ नै लाग्छु। कवितामा केही अछामी शब्दहरू छन्, ती शब्दको बारेमा पहिला जानकारी गराइहालौँ भनेर। बौजू एउटा शब्द छ जसलाई भाउजूलाई अछामी भाषामा बौजू भनिन्छ। अटाली सायद यो अलि सुनेकै शब्द हुनुपर्छ। अटाली भनेको बारदली नै हो। एक किसिमको अछाममा त्यसको अझ फरक डिजाइन हुन्छ। यी दुईटा शब्द भयो भने अरू बुझ्न सक्नुहुन्छ भन्ने लाग्छ। म कविता सुरु गर्छु। कविताको शीर्षक छ नखस्नु। नखस्नु। खस्नु त हाम्रो नियति नै रहेछ।
खस्नु त हाम्रो नियति नै रहेछ। अघिल्लो वर्ष कण्ठेदाईका जहान दाडे भिरमा घाँस काट्दै गर्दा सँगै खसे। त्योभन्दा अघिल्लो वर्ष कमाने दमाईको घर र परिवार गलचौकाबाट पहिरोसँगै कालाखोला खस्यो। त्यही वर्ष पल्लाघरकी जेठी बौजू बच्चा खसाउँदा खसाउँदै आफै खसिन्। त्यही वर्ष मुटु समात्नेको दबाई किन्न मलुवार झर्न नसक्दा तेरो भाइ खस्यो। नखस्नुपर्ने अरू पनि असमयमै खसे, तर खसेन राति माटे भिजाउने गरी आकाशबाट बादल, पसेन हलोको फाली माटोमा। गैरी खेतको सीता बाहेक पस्ने छाँट देखिएन अर्को गेडो पेटमा। छोरा नियति आएर मेरो अघि उभियो, नियति आएर मेरो अघि उभियो। उसकै खुट्टामा झुन्डिएर त्यही वर्ष म बम्मै खसेँ। घाँस काट्न कुइकाले डाँडामा चढेपछि लाग्थ्यो संसारमा मभन्दा अग्लो को होला र। गाउँको सिंह बहादुर म बहादुरमा खसेपछि लाग्यो संसारमा मभन्दा होचो को होला र। सेठको ढोकामा रात रातभर जाग्राम बस्नु, उडुसभन्दा खतरनाक लामखुट्टेको टोकाइ सहनु, त्यो टोकाइभन्दा खतरनाक सेठको गाली सहनु, त्यो गालीभन्दा खतरनाक घरको याद सहनु। मेरो 17 वर्षे छाती सक्षम थिएन त्यसका लागि। फेरि नियति गिलास लिएर आइपुग्यो, गिलास लिएर आइपुग्यो। उसको मिठो आश्वासनमा चिप्लिएर म रक्सीमा खसेँ। बम्मै खसिसक्दा पनि खस्ने श्रृङ्खला रोकिएन। मुल्ला घरका जेठा दाई पानीको बाल्टीसँगै 3 मालाबाट खसे। तल्ला घरको कान्छो सेठनीले धकेलेपछि सिँढीबाट खस्यो। डाँडा गाउँको राते धमालो सेठनीको पेटीकोट धुँदा धुँदै बाउडीमा खस्यो। कति बहादुर रेलको ढोकाबाट खसे, कति नसामा लट्ठिएर नालीमा खसे। खस्न बाँकी खस्ने सम्भावना बोकेका सेकेन्डदेखि जोगिँदै मैले तेरो लागि कापी र कलम जोगाएँ, आकाशे रङको 1 मिटर कपडा जोगाएँ। सेठको छोराले फालेको पुरानो झोला म्युनिसिपालिटीको ट्र्याक्टरमा खस्दा खस्दै जोगाएँ। सेठनीले दिएका 3 थाङ्ना धोती, सेठले दिएका 3 रिला कमिज र 1000 का 10 नोट पाइन्टको चोर गोजीमा हालेर तँलाई स्कुल भर्ना गर्न घर फर्किएँ। पहिलो दिन त स्कुल जान नमान्दा सिस्नोले सप्काएको कहिल्यै नबिर्सेस्। तँलाई जिन्दगीको सिस्नोले नपोलोस् भनेर त्यसो गरेको हुँ। पढिनस् भनेर अटालीबाट पर्सीखातमा खसालेको पनि नबिर्सेस्। तँलाई जिन्दगीले बम्मै नखसालोस् भनेर त्यसो गरेको हुँ। र यो पनि नबिर्सेस्, म खस्दै नआएको भए बम्मै त चढ्दै जाने थिइनस् माथिल्लो क्लास र पाउने थिइनस् जिन्दगी झुन्ड्याउने डोरी, पाउने थिइनस् जीवनको मूल्य बुझ्ने आँखा। छोरा त चिन्ता गरिरहेछस् मलाई रक्सीले खाइदियो भनेर। खाने त रक्सीले होइन रहेछ छोरा, नियतिले रहेछ। रक्सीले त निल्न सजिलो बनाइदिएको मात्रै हो। नियतिको शरणमा
परेर गल्ती गरिसकेको म खस्दा खस्दै गले छोरा, खस्दा खस्दै गले। तर त नपर्नु नियतिको शरणमा, कम्तीमा त्यतिन्जेलसम्म जबसम्म हाम्रो गाउँ खस्नु पर्दैन बम्बईमा। धन्यवाद। धन्यवाद बिपी अस्तुलाई यो सुन्दर कविताका लागि। हामीले भर्खरै तेस्रो कविता वाचन गर्न सक्यौँ। हामीसँग अझै 9वटा कविता बाँकी छन्, त्यसैले धैर्य धारण गरिदिनुका लागि म अनुरोध गर्छु। कविता सुन्नु एउटा कुरा, बाउका बारेमा कविता सुन्नु एउटा कुरा, र आफै बाउ भएर कविता सुन्नु एउटा कुरा। म अनुभूत गर्न सक्छु बाउ बनेका थुप्रै तपाईँहरूलाई मलाई जस्तै जिरिङ्ग भयो होला। अब म अर्को एकजना कविलाई अगाडि निम्त्याउन चाहन्छु। एकदमै सुकोमल नरम कविता लेख्ने कविका रूपमा चिनिनुहुन्छ उहाँ। बिम्बहरूमा धेरै खेल्ने र कसैलाई नदुखाउने एकजना सुकोमल कविलाई म यति बेला निम्त्याउँछु। कवि रमेश क्षितिज, कृपया आफ्नो कविता वाचनका लागि अगाडि आइदिनुहोला। म रमेश क्षितिजलाई कविता वाचनका लागि अनुरोध गर्छु। धन्यवाद। पछिल्लो समय नेपाली साहित्यमा थुप्रै आत्मकथाहरू आए। राजनीतिबाट, पूर्व कर्मचारीबाट, सैनिकबाट, थुप्रै समाजका पक्षबाट। तर एउटा आत्मकथा छुटिरहेको पाएँ। मन्दिरमा बस्ने ढुङ्गाका मूर्तिहरूको। त्यसैले आज मेरो कविताको शीर्षक हो एउटा मूर्तिको आत्मसंस्मरण। कुनै सीमान्तकृत नागरिक जस्तो भएर ढुङ्गा थिए म, ढुङ्गा जीवनको किनारतिर कतै बगरमा पल्टिरहेको, घामको झरी सहिरहेको, बेला बेलामा चल्ने असिनाको हुरी भोगिरहेको। स्थिर थिएँ, जड र अप्रगतिशील थिएँ, मौन थिएँ, लाटो र अवाक थिएँ। झरी पर्थ्यो, पिरो बनाएर जान्थ्यो नाक, हुरी चल्थ्यो, आँखामा खसाएर जान्थ्यो बालुवा, बाढी खस्थ्यो, तटपाएर जान्थ्यो मेरो आत्मा। त्यो लोकगायक नदी हुन सकिन, त्यो लोकगायक नदी हुन सकिन जसँग थिए हृदय छुने गीतहरू। त्यो आदि कवि सूर्य पनि त हुन सकिन जसले लेख्थ्यो घामका उज्याला पङ्क्तिहरू। त्यो कलाकार चरा हुन सकिन जसले बनाउँथ्यो आफ्नै सिपले कलात्मक गुण। टाढा हिँडेको माझी जस्तो बाटो वा कोमल हृदय जस्तो पग्लिरहेको मेघ, त्यस्तो केही हुन सकेन। बरु एक दिन ईश्वरको अवतार भएँ म, ईश्वर। जब लग्यो कुनै कलाकारले मलाई हिर्कायो शरीरका एक एक बिन्दुमा, ताछ्यो पत्र पत्र छाला र फुटायो पुराना अङ्गहरू। उता मालसिरीको मिठो स्वर लहरी गुन्जिँदा म चिच्याउँथेँ कर्कश आर्तनादले। यहाँ बिहान हुन्थ्यो र पक्षीहरू उड्थे उन्मुक्त आकाशमा। साँझ हुन्थ्यो र रातो रातो खुल्दथ्यो सुदूर क्षितिज। म खस्दथेँ छेन प्रतिछेन टुक्रिँदै आफैबाट यहाँ। म खप्दथेँ छिनो हथौडा मार्तोल। म सहन्थेँ प्रहार चोट दुख। अनि एउटा शुभ बिहान, अनि एउटा शुभ बिहान
पाएँ नवीन स्वरूप र प्रतिष्ठापित भएँ म अग्लो मन्दिरमा। अचेल बेलपत्र, अक्षता, सिन्दुर अनि घाम शीत छेक्ने छानो, बस्नलाई आसन, सुग्नलाई वासना, हेर्नलाई रङ, सुन्नलाई लयात्मक श्लोकहरू के छैन मसँग। एउटा साधारण ढुङ्गाले ईश्वर बन्नु किमार्थ एउटै थियो, तर रहस्य कि मैले पीडाको लामो यात्रा हिँडेको थिएँ। धन्यवाद। धन्यवाद कवि रमेश क्षितिजलाई। अबको क्रममा म पोखराका एकजना कविलाई यहाँ निम्त्याउँदैछु। कविताका कार्यक्रमहरूमा, विभिन्न साहित्यिक कार्यक्रममा थुप्रै हिँड्ने तर थोरै लेख्न मन पराउने, पेसाले शिक्षिका भए पनि निरन्तर कविता साधनामा, साहित्य साधनामा लागिरहने रीता अधिकारी ऋतुलाई म कविता वाचनका लागि अगाडि निम्त्याउन चाहन्छु। धन्यवाद उपेन्द्र सरलाई। मैले वाचन गर्ने कविता रहेको छ सागर होइन स्वास्नी मान्छे। सागर हो स्वास्नी मान्छे, आमाहरू धरती हुन्। सागर हो स्वास्नी मान्छे, आमाहरू धरती हुन्। यस्तै सुन्दै हुर्किएँ म, सुनिरहेछु यही लोग्ने मान्छे पुराण वर्षौँदेखि। सागर हो स्वास्नी मान्छे, आमाहरू धरती हुन्। पुराणका कर्ता धर्ताहरूको अगुवाईमा, पुराणका कर्ता धर्ताहरूको अगुवाईमा बिहानै जब बालिकाको आरती उतारिन्छन् र सुनिन्छन् कुरूप हेडलाइनहरू, बालिकाको सामूहिक बलात्कार, बालिकाको स्कुले विद्यार्थीहरू बलात्कृत, बलात्कारपछि हत्या, भाउन्न हुन्छ दिमाग तातेर आउँछ, भाउन्न हुन्छ दिमाग तातेर आउँछ। दाँत चिलाएर खप्नै सक्दिनँ म आगो निलु कि तरबार, म आगो निलु कि तरबार, म खुर्पा निलु कि खुडा, भाउन्न हुन्छ दिमाग तातेर आउँछ। म आगो निलु कि तरबार, म खुडा निलु कि ओकलु कि तरबार। जति बदलिए पनि शासन सत्ता, जति बदलिए पनि यो शासन सत्ता, जति बदले पनि कानुन, मान्छेहरूको मानसिकता बदल्न सकिएन। मान्छेहरूले कहिल्यै छोडेनन् छोरीहरूमाथि गिद्ध बज्रने खबर आउन पनि कहिल्यै छोडेन। र ओ देवी, ओ दुर्गा, ओ चामुण्डा, ओ रिपुमर्दिनी, काली महाकालीहरू, तिमीहरू पनि मायावी नायिका मात्रै हौ। यो कली यति विघ्न पापाचार उदत्त छ, तिमीहरू सबै किन मौन छौ, तिमीहरू सबै किन मौन छौ। यो पापकालीन समय, हेर्नुहोस् यो पापकालीन समय। आमाहरू सुरक्षित छैनन् सन्तानहरूबाट, छोरीहरू सुरक्षित छैनन् बाबुहरूबाट, अरू त अरू हजुरआमाहरू समेत असुरक्षित छन्। आजभोलि झन् डेन्जर जोनमा छन् नाति नातिनाहरू, झन् डेन्जर जोनमा छन् नाति नातिनाहरू। खै यो के हुन लागेको म पुरै नबुझ्ने भएकी छु। राखी हो कि अभिनय, यो राखी हो कि अभिनय, भाइटिका हो कि नाटक। सुन्दै अपत्यारिला अप्रिय खबरहरू आइरहन्छन् बारम्बार। यो पारिवारिक विघटनको युग, यो विद्रूप सम्मोहनको उल्टो यात्रा। न बाटो सुरक्षित छ न गन्तव्य, न बाटो सुरक्षित छ न गन्तव्य, न घर सुरक्षित छ न स्कुल। रक्षकहरू नै भक्षक भएपछि कसको के जोर चल्छ?
रक्षकहरू नै यहाँ भक्षक भएपछि कसको के जोर चल्छ? आतंकित छ समय, त्रासपूर्ण छ बतास। आतंकित छ समय, त्रासपूर्ण छ बतास। अपराधीहरू सुरक्षित छन्, न्याय बन्दी छ कि छैन? थाहा छैन। मलाई केही पनि थाहा छैन। सरकार छ कि छैन? थाहा छैन। यति मात्र थाहा छ, सबका सब रत्नाकरहरू वाल्मिकी भएका छन्। यति मात्र थाहा छ, सबका सब रत्नाकरहरू वाल्मिकी भएका छन्। चोरलाई चौतारो, साधुलाई सुली छ। मेरी प्रिय छोरी, मेरी प्रिय छोरी, यस्तो बेला सत्य, आस्था र विश्वासको अविचलित हिमाल बनेर आफ्नो रक्षा कवच तिमी आफै बन्नु। त्यो बादल, त्यो आकाश र यो हावा, कसैको विश्वास छैन आजभोलि। त्यो आकाश, त्यो बादल, त्यो यो हावा, कसैको विश्वास छैन आजभोलि। तिमीले सोचे झैँ निर्धक्क सुस्ताउन सकिने घर कहाँ नै छ र? छोरी, तिमीले सोचे जस्तै निर्धक्क सुस्ताउन सकिने घर कहाँ छ र? हर यात्रामा त्रास र जोखिम मोलेर गन्तव्य पुग्नु छ छोरी। तिमी हर यात्रामा त्रास र जोखिम मोलेर गन्तव्य पुग्नु छ छोरी। र पनि वर्षौँदेखि यो पुरुष सत्ता सुनाइरहेछ, उही भ्रम पुराण दुनियाँलाई। सागर हो स्वास्नी मान्छे, आमाहरू धरती हुन्। यो पुराण सधैँ सुनाइरहेछ, सागर हो स्वास्नी मान्छे, आमाहरू धरती हुन्। म पटक्कै मान्दिन। खबरदार, जहाँ जहिले सुकै जे पनि बग्दै बग्दै पुग्ने सागर होइन स्वास्नी मान्छे। र तिमीहरूले चाहे जस्तै सीता, सावित्री मात्रै होइनन् नारीहरू, धरती पनि होइनन् आमाहरू। सागर होइन स्वास्नी मान्छे, सागर होइन स्वास्नी मान्छे, सागर होइन स्वास्नी मान्छे। धन्यवाद। धन्यवाद कवि रीता अधिकारी ऋतुलाई। सधैँ पप, ज्याज र ब्लुजहरू मात्रै बज्ने लेकसाइड वरपरका थुप्रै होटलबाट यति बेला हामीलाई सुनिरहनु भएको छ, म देखिरहेको छु। यहाँहरूलाई पनि स्वागत छ। सँगसँगै हामीलाई आइएमई नेपाल लिटरेचर फेस्टिभलको पेजबाट लाइभ छौँ हामी यति बेला। संसारभरिका विभिन्न कुनामा बसेर यहाँहरू हामीलाई हेरिरहनु भएको छ, यहाँहरूलाई पनि स्वागत छ। र त्यसै गरी रमाइलो टेलिभिजनबाट पनि हामीलाई हेरिरहनु भएको छ। हामी यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। अब यो फेवाताल किनारबाट म तपाईँहरूलाई एकैछिन सिक्लेस घुमाउन लिएर जान्छु। अन्नपूर्ण सेकेन्ड र लमजुङ हिमालको चिसो हावा खाएर कास्कीकै सिक्लेसमा जन्मे हुर्काकाले होला अब कविता वाचन गर्न आउने कवि एकदमै कुल हुनुहुन्छ। कविहरू आफ्नो कवितामा जीवनका बारे लेख्छन्, मृत्युका बारे लेख्छन्, तर यी कविले भने नजिकै मृत्युलाई छोएर आएका छन् र जीवनको यो दोस्रो इनिङमा निरन्तर साधनारत छन्। खासमा अहिले आख्यानकारका रूपमा अत्यन्तै चर्चित कविका बारेमा धेरैलाई थाहा नहुनसक्छ। यी आख्यानकारभन्दा पहिला कवि हुन्। संरक्षण कविता आन्दोलनका क्रममा यो अभियानलाई लिएर तराईदेखि हिमालसम्म थुप्रै ठाउँमा डुलिसकेका, पछिल्लोचोटि पाठशाला भन्ने उपन्यास पनि निस्केको छ उहाँको, कवि तीर्थ गुरुङलाई म कविता वाचनका लागि अगाडि आमन्त्रण गर्दछु। सबैलाई नमस्कार। म अहिले तीन किसिमले कामिरहेको छु। पहिलो चाहिँ जाडो, दोस्रो चाहिँ मैले खाने औषधिको कारणले, तेस्रो चाहिँ तपाईँहरूको अगाडि यहाँ उभिँदाखेरिको डरले। मेरो कविता झन्झन्दै सुदर्शन जतिकै छिटो हो। सुदर्शनको कविता चाहिँ धेरै पर्सनल थियो भनिन्छ। यो पनि मेरो पर्सनल नै छ, पर्सनल नै हो। त मेरो बच्चा नामको शीर्षक छ यो चाहिँ। भ्रूण, एउटा जीवित एक्लो भ्रूण, पित्त थैली पत्थर रहित, फियो नर्मल, मृगौलाहरू नर्मल र पत्थर रहित, मुटु प्रति मिनेट 136 पटकको धड्कन, डाक्टरी भाषामा एउटा सिङ्गल स्वस्थ नर्मल बच्चा अल्ट्रासाउन्डको मोनिटरमा चलमलाउँछ, उसको मुटु धड्किरहेको सुनिन्छ,
श्याम श्वेत पर्दामा भ्रूणको टाउको देखिन्छ। आहा, एउटा जीवनको सुरुवात। XX वा XY मलाई सोध्न मन लाग्दैन। ऊ मेरो छोरा वा छोरी यो गौण लाग्छ। ऊ मेरो बच्चा यही मात्र मुख्य लाग्छ। एउटा नर्मल बच्चाको आगमन मेरो मस्तिष्कमा एबनर्मल प्रश्नहरू तछाड मछाड गर्छन्। ऊ भोलि के हुनेछ? उसले स्कुल पढ्न पाउला? उसका सुकोमल औँलाहरू श्रम गर्न सधैँ तत्पर रहलान्? सत्यका लागि कलम उठाउलान्? पियानोका आज्ञाकारी कीहरू भेट्लान्? भायोलिनका लज्जालु तारहरू रेट्लान्? अथवा सबैभन्दा बढी उसले आफ्ना औँलाहरूलाई विश्वास गर्ला? म सोच मग्न हुन्छु। उसले भोलि के बोल्नेछ? उसको मुखबाट के झरना जस्ता स्वतन्त्रताका गीत झर्लान्? मूल पानी जस्तो कञ्चन कविता फुट्ला? सधैँ निष्कलङ्क हाँसो फैलिरहला? सधैँ फुल जस्तो मुस्कान फक्रिरहला? अथवा सबैभन्दा बढी उसका एउटा मृदु वचनले कुनै द्वन्द्व रोकिएला? मलाई सोच्न कर लाग्छ। उसले भोलि के देख्नेछ? उसका स्निग्ध आँखाहरूले देख्लान् नीला आकाशमा उडिरहेका स्वच्छन्द चराहरू, चौडा चौडा सफा बाटाहरू, बगैँचामा नाचिरहेका निष्फिक्री पुतलीहरू, पर्खालहीन समाजहरू, सीमाहीन विश्वहरू, अथवा सबैभन्दा ठुलो कुरा मसानको जस्तो सन्नाटा होइन स्वर्गको जस्तो शान्ति देख्ला? मलाई सोच्न रहर लाग्छ। उसले पाउने अवसर वा जित्ने लडाइँ कि उसको लिङ्ग, रङ्ग वा नाकको आकारले भन्ने हो कि उसको क्षमता, चरित्र र कटिबद्धताले? ऊ मेरो छोराकी छोरी? म सोध्न चाहन्न। म चाहन्न कि भोलि उसले पनि सोधोस् फलानो हाम्रो मान्छे कि पराईको, ढिस्कानो धनी कि गरिब, ऊ ठुलो कि सानो, त्यो हिन्दू कि मुसलमान। उसले कुनै असमानता देख्नै नपरोस्। उसले देखोस् त मात्र एउटा युटोपिया। अल्ट्रासाउन्ड मसिनमा ऊ चलिरहेछ। अल्ट्रासाउन्ड मसिनमा ऊ चलिरहेछ। उसको मुटुको ढुकढुकी मेरो छातीमा बजिरहेछ। धन्यवाद। धन्यवाद कवि तीर्थ गुरुङलाई। हामी थुप्रै मान्छेहरूलाई आफ्नो एउटा व्यक्तित्व धान्न अप्ठ्यारो परिरहेको हुन्छ, गाह्रो परिरहेको हुन्छ। तर केही मान्छेहरू हुन्छन् एकैसाथ थुप्रै कामहरू गरिरहेका हुन्छन्। अबको क्रममा म यस्तै एकजना व्यक्तित्वलाई यहाँ निम्त्याउँदैछु जसका थुप्रै व्यक्तित्वहरू छन्। एकजना व्यक्तिलाई निम्त्याउँदैछु जसको थुप्रै व्यक्तित्वहरू छन्। उहाँ सञ्चारकर्मी अथवा पूर्व सञ्चारकर्मी भनौँ यसलाई, कवि, राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, साझा विवेकशील पार्टीका अध्यक्ष रविन्द्र मिश्र। उहाँले विविध क्षेत्रमा अहिले लागिराख्नु भएको छ। कुन क्षेत्रमा उहाँ खरो उत्रिनुहुन्छ त्यो समयले बताउला। तर यति बेला हामी उहाँलाई कविका रूपमा स्टेजमा आमन्त्रण गर्दछौँ। कविता वाचन गर्न आउँदै हुनुहुन्छ कवि रविन्द्र मिश्र। यो अन्तिम कल हो रविन्द्र मिश्रका लागि। कवि रविन्द्र मिश्र, यदि तपाईँ यतै कतै हुनुहुन्छ भने कृपया आइदिनु होला। धन्यवाद। अब हामी अर्को कवितर्फ अगाडि बढ्न चाहन्छौँ। शब्दलाई कविताको फर्मामा हालेर शब्दकै चास्नीमा डुबाइदिनुहोस्।
अलिकति संवेदना, अलिकति शिल्प, अलिकति भाव, अलिकति करुणा र प्रचुर मात्रामा सेन्स अफ ह्युम्यानिटी र थोरै ह्युमर हालिदिनुहोस्। त्यो रेसिपीबाट जे निस्कन्छ त्यसमा झपक्कै दारी दलिदिनुहोस्। त्यो के बन्छ? त्यो कवि नवराज पराजुली बन्छ। अबको क्रममा म आफ्ना कविता वाचनका लागि यति बेला सोसियल मिडियामा र युट्युबमा अत्यन्तै चर्चामा रहेका कवि नवराज पराजुलीलाई कविता वाचनका लागि अगाडि निम्त्याउँछु। साथसाथै उहाँको कविता सङ्गीतमा हुनेछ, त्यसमा सङ्गीत भर्दै हुनुहुन्छ पोखरेली भाइ रञ्जन गायक। 5औं लिटरेचर फेस्टिभल जो पोखरामा भएको थियो त्यसमा ओपनिङ सेसनभन्दा अगाडि लक्ष्य ब्यान्डले पर्फर्म गरेको थियो। ती लक्ष्य ब्यान्डका एकजना बाँसुरी वादक नभनौँ थुप्रै बाजा बजाउनुहुन्छ प्रतिभाशाली भाइ रञ्जन गायकलाई म वाद्यवादनका लागि अनुरोध गर्छु र आफ्नो कविता वाचनका लागि कवि नवराज पराजुलीलाई म निम्त्याउन चाहन्छु। सबैजनालाई नमस्कार। म यतिको उभिएर बोलेँ भने पनि सुनिन्छ होला है? सुनिन्छ? ए ओके, यो अलि होचो भयो। हरेक मान्छेको जीवनमा चाहिँ एकजना मान्छे आएपछि उसको जीवनमा जादु हुँदो रहेछ। अनि त्यस्तै एउटा आर्टिस्टको जीवनमा एउटा सहर अथवा एउटा गाउँ, एउटा ठाउँ आएपछि उसको जीवनमा जादु हुँदो रहेछ। मेरो लागि त्यो जादु हुने सहरको नाम हो पोखरा। पोखरालाई धेरै धन्यवाद दिँदै म मेरो कविता सुरु गर्छु। यो कविता चाहिँ हजुरबाहरूको लागि हो, विशेष गरी ती हजुरबाहरू जसले जवानीमै आफ्नो उमेरमै हजुरआमालाई गुमाउनु भयो र एक्लै बुढो हुनुभयो। यी एक्लै बुढो हुनुभएका हजुरबाहरूको लागि यो कविता। मलाई पोखराले जहिले गिफ्ट दिएको छ, मलाई पोखराले दिएको वान अफ द फाइनेस्ट गिफ्ट चाहिँ रञ्जन गायक जो मलाई म्युजिकमा साथ दिइरहनु भएको छ। यो कविताको नाम हो रुख। रुख हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु। हरेक बिहान म हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु। अनि मेरा हत्केलाहरू सूर्यको साटो त्यही तस्बिरमा पानी चढाउँछ। हरेक साँझ म त्यो तस्बिरमा झुन्ड्याइएको माला हेर्छु। अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछन्। आफू जति नै बुढो भए पनि तँलाई त म सधैँ जवान नै देख्छु
आफू जति नै बुढो भए पनि तँलाई त म सधैँ जवान नै देख्छु, जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। बुढी आगोले एक एक गर्दै जलाउँदै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। आगोले तेरो शरीरलाई जलाउँदै एक एक गर्दै एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। म आँगनसम्म नपुगेको पनि महिनौ भइसक्यो बुढी। भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ। मैले लगाएको यो भित्री कट्टुको तुना गाँठो परेर फुकाल्न नसकेको पनि कति भइसक्यो। हाम्रो छोरा त्यतिखेर मात्रै आउँछ जतिखेर मैले फेर्ने सास गाँठो पर्न थाल्छ। तर त अर्को लोकमा भए पनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा पोखौँ त म। तर हाम्रो छोराले मलाई औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। बिस्तारै घाँस सकिँदै जान्छ, भोक सिद्धिँदैन। बिस्तारै किलै उखेलेर दौडिन्छ गोरु। ढुङ्गामा ठोकिएर पत्थरमा बजारिएर त्यो बुढो किलोको ढाडबाट बग्ने रगत गोरुले देख्दैन रहेछ। तर हाम्रो छोराले मलाई औधी माया गर्छ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखिएकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछौँ। बुहारी तँ जस्ती छैन हौ, भए कि भए भन्ने थिएँ, जाऊ न जाउलो बनाइदे। त अर्को लोकमा भए पनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा पोखौँ त म। हाम्रा नाति नातिनाहरू जतिखेरै काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्। तर हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ न भन्दैन रहेछ। मलाई मेरा केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खाने मन छ। छोराको गिजामा दाँत आउनु अघि म उसलाई ठेट्ना मकै चबाएर खुवाउँथेँ। मेरा गिजाबाट दाँत गइसकेपछि उसले मलाई ठेट्ना मकै चबाएर खुवाइदियोस् जस्तो लागिरहँदो रहेछ। तर आफू बाबु बनिसकेपछि पनि बाबु बन्न नसकेका छोराहरू कहिले बाबु बन्छन्? हाम्रा छोराबुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। हाम्रा छोराबुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। मिश्री दराजमा छ, दराजको चाबीमा बुहारीका हातहरू राज गर्छ।
सुकेको नरिवल न म झार्न सक्छु न फोर्न नै, अनि म जस्तो सुकेको मान्छेको लागि काँचो नरिवल, म जस्तो सुकेको मान्छेको लागि सुकेको नरिवल झारिदिन छोराका काँचा हातहरू झिँजो मान्छ। छोड्दै बुढी, बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पोखौँ त। काटेर 3 दिन भएपछिको चिटिक्क परेको दारी तँलाई औधी मनपर्छ। काटेर चिटिक्क पारेपछिको 3 दिन भएको मेरो दारी तँलाई औधी मनपर्थ्यो। आजभोलि दारीहरू गालासँग गुनासो गर्छन्, सोध्छन् हामीलाई काउकुती लगाइदिएर आफू हाँस्ने औँलाहरू थिए नि, ती कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। मेरा हातहरू कामेर दारीको खुट्टा काट्न खोज्दा गालाको अनुहार काटिन्छ। मेरा हातहरू कामेर दारीको खुट्टा काट्न खोज्दा गालाको अनुहार काटिन्छ। आजभोलि गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् फिटकिरी लगाइदिएर नदुखाई दुखाई सिलाइदिने अनुहारहरू थिए नि, ती हत्केलाहरू कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। तेरो घाँटीबाट एक एक गर्दै पोतेका दाना छुटे जस्तै, तेरो घाँटीबाट एक एक गर्दै पोतेका दाना छुटे जस्तै एक एक गर्दै मेरा आफन्तहरू छुटिरहेका छन्। मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छोटिरहेका छन्। बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छोटिरहेका छन्। आज म कसैले निको पार्न नचाहेको रोग भएको छु। आज म आरीले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। त गएको दिनदेखि यो तुलसाको मठले चाहेको बेला चिसो पानी पाएको छैन। त गएको दिनदेखि मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। यी छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्दो रहेछ। यी छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्दो रहेछ। त्यसैले आजभोलि जब तेरो औधी याद आउँछ तब म मेरा गिजाहरू साह्रै चिलाए हौ भन्दै प्याजका टुक्राहरू चबाउने गर्छु। धन्यवाद कवि नवराज पराजुलीलाई। त्यसै गरी धन्यवाद रञ्जन गायकलाई पनि। अबको क्रममा म अर्का एकजना कविलाई यहाँ निम्त्याउँदैछु। स्थानीय बिम्बहरूको प्रयोग गरेर आफ्ना कवितामा अर्गानिक फ्लेभर थप्न सक्ने कवि, आफ्ना कवितामा हास्य रस हाल्न खप्पिस छन्। मुटु चसक्क घोचेर घोच्दा घोच्दै हँसाउँछन् र हँसाउँदा हँसाउँदै मुटु चसक्क घोच्न सिपालु कवि सृजनशील अराजकता नामको एउटा अभियानका अभियन्ता पनि हुन्। खोलाको गीत, लाटो पहाड नामक कृतिहरू बजारमा ल्याइसकेका यी कविले 5औं लिटरेचर फेस्टिभलमा हामीलाई भेटेटारको पिकनिकमा घुमाउन लिएर गएका थिए, तपाईँहरूलाई याद होला। अबको क्रममा कविता वाचनका लागि म कवि उपेन्द्र सुब्बालाई अगाडि निम्त्याउँछु। बाटो भन्ने कविता छोटो सुनाउँछु, भागिहाले। म त मेरै बाटो हिँडिरहेको थिएँ, खोइ कहाँबाट आयौ र तिमीले मेरो बाटो छिक्यौ। नचिन्ने मान्छे म त नबोलौँ भन्दै थिएँ कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ।
बोल्न कराई लाग्यो। मैले भने यो बाटो मेरो आँगन छेउ हुँदै पर पर जान्छ। जब तिमी गयौ मेरो घर आँगन छेउ भएर गयौ, मेरो मनमुटु छोएर गयौ। तब अचानक बेचैनी बढ्यो, त्यसै डोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमी फिरी यही बाटो भएर आउँछौ कि पृथ्वी गोलो छ भन्ने लागेर आयो। र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ, र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ भन्ने थिएँ। यो बाटो मेरो दिलसम्म जान्छ, यस्तो सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ? उपेन्द्र सुब्बाले त्यो आँगनसम्म जाने बाटो सोध्ने मान्छे छिट्टै भेट्नुहोस्। शुभकामना। हामी यो कविता वाचनको कार्यक्रमको अन्तिमतिर छौँ। राजधानी बाहिर बसेर राजधानीलाई हाँक दिने र राजधानीलाई कागजी बाघ मान्ने यी कविका बारेमा कसैले भनेको सम्झन्छु, यिनको जीवनमा कुनै स्पिड ब्रेकर छैन। समकालीन कविताको क्षेत्रमा एउटा बुलन्द आवाज तथा आफूलाई पहिला मान्छे अनि स्वास्नी मान्छे करार दिने र झट्ट हेर्दा कवि कम मोडल ज्यादा लाग्ने कवि सरस्वती प्रतीक्षालाई अबको क्रममा म कविता वाचनका लागि अगाडि निम्त्याउन चाहन्छु। बिम्बहरको कठघरा र यद्यपि प्रश्न नामक कविता सङ्ग्रह र नथिया नामक उपन्यास उहाँको सार्वजनिक भइसकेका छन्। कवि सरस्वती प्रतीक्षा। धन्यवाद उपेन्द्र। अक्सर चलचित्र हेर्दाखेरि हामी त्यो चलचित्र सुरु हुनुभन्दा अगाडि पर्दामा देख्ने गर्छौँ यस चलचित्रका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको जीवनसँग मिल्न गएमा त्यो संयोग मात्र हुनेछ। तर यो कविता म जुन सुनाउँदैछु यो चाहिँ एउटा सत्य घटनामा आधारित कविता हो। त्यसैले यो कविताका पात्र घटना सबै सत्य हुन्, कसैको जीवनसँग मिल्न नगएमा त्यो संयोग मात्र हुनेछ। आजभन्दा 3-4 वर्ष अगाडि एउटा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदाखेरि जुन सत्य सामु म ठोकिएँ त्यसैलाई मैले कवितामा बुनेकी छु र यसको नाम छ क्रिया बसेकी स्वास्नी मान्छे। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। तपाईँ पत्याउनुहोस् न पत्याउनुहोस्, मैले भर्खरै भेटेर आएकी हुँ मैले उनलाई र उनको नयाँ अवतारसँग ठोकिनु संसारको 8औं आश्चर्यसँग ठोकिनु जस्तै भयो मेरा लागि। क्रिया बसेकी स्वास्नी मान्छेका आँखाहरूमा हिरासतबाट मुक्त कैदीको पहिलो मुस्कान छचल्किएको देखे। वर्षौँदेखि लेउ लागेर बसेको मौनता, वर्षौँदेखि लेउ लागेर बसेको मौनता, छाया र प्रतिछायाका पूर्जाहरूमा मात्र उल्लेखित आफ्नो अस्तित्व क्रिया बसेकी स्वास्नी मान्छेको अनुहारले भन्दै थियो, फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु। फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु, त्यही काँस पनि अन्तै फुले त हुन्थ्यो, केवल अचानो र अचानोका निश्वासहरूमा फुलेछु। बाचुन्जेल सँगसँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ आहा कति मिलेको चखेवा चखेवीको जोडी। बाचुन्जेल सँगसँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ आहा कति मिलेको चखेवा चखेवीको जोडी। त्यति बेला सोचेनौँ लोग्ने किन सधैँ दाहिने स्वास्नी देब्रे हिँड्थे। त्यति बेला सोचेनौँ लोग्ने किन सधैँ दाहिने स्वास्नी देब्रे हिँड्थे। लोग्नेले हाँसोको स्टक नै रित्याएपछि स्वास्नी किन रहेल पहेल कच्चा कुचुक परेको हाँसो हाँस्थे। सोचेनौँ त्यो छत थियो वा थियो कुनै बस्सालाको अर्केस्ट्रा,
फालेर ओढ्दै गरेको बकम्पुसे छाता किन मन फुकाएर रुजिन उकुनै झरीमा र भन्न सकिन ओ झरी तलाई जस्तै मलाई पनि अराजक हुन मन लाग्छ। सोचेनौ शयन कक्षका भित्ताहरूलाई छोडेर किन उनका गीतहरूले मितेरी गाँस्नै पाएनन् उड्दै गरेका चरा र बग्दै गरेका नदीहरूसँग। सीमन्द बुवालाई सपनामा देख्नु, केट मिलेट र नोरालाई पनि सपनामा मात्र भेट्नु, योगमाया पनि टुप्लुक्क कहिल्यै आइपुगिनन् उनको आँगनमा। घोचिरहने दुम्सीका काँडाहरू होइन शिवलिङ्ग भन्दै पुज्नु पर्छ भनेर सिकाइन् उनकी आमाले। घोचिरहने दुम्सीका काँडाहरू होइन शिवलिङ्ग भन्दै पुज्नु पर्छ भनेर सिकाइन् उनकी आमाले। अलिकति त्यही सिकाइले रोक्यो चिमोटी रहने जिन्दगीलाई, साला जिन्दगी भन्दै मन परी गाली गर्न पनि संस्कारले रोक्यो। कहिलेकाहीँ सेतो लुगा लगाउनु पनि रङ्गीन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै हुँदो रहेछ। कहिलेकाहीँ सेतो लुगा लगाउनु पनि रङ्गीन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै हुँदो रहेछ। समयले उनलाई प्रथम पटक आफ्नो जिन्दगीको चेकबुक आफ्नै हातमा थमाएको थियो। बिर्सेर यतिन्जेलको सकस र सही जिन्दगी। 51 वर्षको उमेरमा उनी 15 वर्ष किशोरी जस्तै लागिन् मलाई। अधिकांश सेतै फुलेको कपाल, चाउरिएको छाला, बाथरोग, सुगर र ब्लड प्रेसर, यी सबका बावजुद काफ्काकी ग्रेगरी किराबाट भर्खरै मान्छेमा रूपान्तरण भएकी थिए। पहिलो पटक ऊ आफैले ज्वालामुखीमा डरलाग्दो हरफ लेखी मन्दिर नभएर पाइखाना हुन सक्छ, सिन्दुरको धर्का नभएर स्वास्नी मान्छेको रगताम्य छातको लर्कन हुन सक्छ। के तपाईँ पनि क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? पर्खनुहोस्, अनुमानको अलि फरक ग्राफ बोकेर जानुहोस्। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। धन्यवाद। धन्यवाद कवि सरस्वती प्रतीक्षालाई। अब हामीसँग 3वटा कविता मात्रै बाँकी छन्। 3 जना कवि बाँकी हुनुहुन्छ। म पोखराबाट तपाईँहरूलाई फेरि भोजपुर लिएर जान चाहन्छु। उहाँ कवि मात्रै होइन, कविताको समालोचक पनि हुनुहुन्छ। विश्वविद्यालयमा कविता पढाउनुहुन्छ। कवितासँग धेरै उठबस छ उहाँको। एकैचोटि कडा र नरम हुन सक्ने, एकैचोटि सरल र जटिल हुन सक्ने। प्रोफेसर शर्माको डायरी, च्याउको जङ्गल, कालो मध्यान्तर, निर्जन बन्दरगाह जस्ता कृतिहरूका लेखक कवि विप्लव ढकाललाई म आफ्नो कविता वाचनका लागि अगाडि आमन्त्रण गर्दछु। कवि विप्लव ढकाल। हजुर, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। म तपाईँहरूलाई कविता भन्दा पनि आज एउटा प्रेम पत्र सुनाउन जाँदैछु। बुढेसकालमा लेखिएको प्रेम पत्र। अघि पनि एउटा कविता आयो उता मुम्बईतिरको। यो प्रेम पत्र लेख्ने ती उमेर ढल्किसकेकी महिला, उनी पनि अहिले यतिखेर मुम्बईतिरै छिन् र उनले त्यहाँबाट आफ्नो पुरानो बाल्यकालको प्रेमीलाई चिठी लेखिरहेकी छिन्, पत्र लेखिरहेकी छन्। र त्यो प्रेमी म पनि हुन सक्छु र तपाईँहरू पनि हुन सक्नुहुन्छ। मेरो कविताको शीर्षक हो सेक्सी चुनरी झ्याप्प झ्याप्प। तीर्थयात्रा गर्न कुनै दिन मुम्बई सहरमा आयौ भने, तीर्थयात्रा गर्न कुनै दिन
मुम्बई सहरमा आयौ भने जुहु बीचको धमिलो आहालमा स्नान गरेर सोझै आकाश गङ्गालाई हेर्दै आऊ। मुकेश अम्बानीको घरको बार्दली देखिन्छ आकाशमा। त्यही बार्दलीको फेदबाट सुरु हुने अँध्यारो समयलाई पछ्याउँदै अघि बढ र कमाठीपुराको 12 नम्बर गल्लीमा आइपुग। पुराना प्लास्टिकले बारिएको एउटा अँध्यारो झुपडपट्टीभित्र मेरो बाबुजी म तिमीलाई नै पर्खिरहेकी हुनेछु। यौवन निख्रिसकेका 2 थुगा फुलहरू अजुलीमा बोकेर म सबैभन्दा ताजा गीत गाइरहेकी हुनेछु। हरियो बत्ती झ्याप्प झ्याप्प, सेक्सी चुनरी झ्याप्प झ्याप्प। आउँदा आउँदै बीच बाटोमै लता मङ्गेशकरका पुराना मेलोडीहरू सुनेर गाउँमा ढुकुरका बच्चाहरूसँग गाएका जङ्गली गीतहरू नबिर्सनु। आउँदा आउँदै बीच बाटोमै लता मङ्गेशकरका पुराना मेलोडीहरू सुनेर गाउँमा ढुकुरका बच्चाहरूसँग गाएका जङ्गली गीतहरू नबिर्सनु। नयाँ सिनेमाको पोस्टरमा हाँसिरहेकी प्रीति जिन्टाका मादक मुस्कानहरू देखेर कर्कलाको पातमा छोडेर आएका 2 थोपा आँसुहरू नबिर्सनु। म पो हुँ तिम्री हृदयकी रानी, म पो हुँ तिम्री हृदयकी रानी। उहिले गाउँमा बाख्राहरू चराउँदा तिमीले औँला काटेर लगाइदिएको रगतको सिन्दुर मेरो सिउँदोमा अझै पुछेकी छैन मैले। मेरो राजा, म आज पनि आँखाको कलशमा 2 थोपा पवित्र गङ्गाजल बोकेर तिम्रै लागि एउटा प्रेम गीत गाइरहेकी छु। मायाको बिजुली झ्याप्प झ्याप्प, सेक्सी चुनरी झ्याप्प झ्याप्प। बाटोभित्रै यदि बाटो हरायो भने मेरो ठेगाना कुनै पर्खालमा टाँगिएको अमिताभ बच्चनको पुरानो तस्बिरलाई नसोध्नु, तिम्रो देशको नयाँ सरकारलाई सोध्नु। बाटोभित्रै यदि बाटो हरायो भने मेरो ठेगाना कुनै पर्खालमा टाँगिएको अमिताभ बच्चनको पुरानो तस्बिरलाई नसोध्नु, तिम्रो देशको नयाँ सरकारलाई सोध्नु। सलमान दादालाई नसोध्नु, शाहरुख भैयालाई नसोध्नु। टाई बाँधेर मन्त्रालय अगाडि उभिएको कुनै तस्कर वा मेरै वस्त्र काटेर सिलाइएको राष्ट्रिय झन्डा बोकेर सडकमा आँखा झिम्क्याइरहेको दलाललाई सोध्नु। मेरो देवदूत, जीवनको बसेरा किरिङ मिरिङ छ। अब तिमी कमाठीपुराको अँध्यारो गल्लीमा मीराबाईले थुकेका पानका बुट्टाहरू कुल्चिँदै आऊ। आँसुको रङ, बिरिएको रङ र रगतको रङभित्र जीवनका असङ्ख्य रङहरू बिर्सिँदै आऊ। म आज तिम्रै लागि अन्तिम साँझ बत्ती बालिरहेकी छु। छुटेको जवानी झ्याप्प झ्याप्प, सेक्सी चुनरी झ्याप्प झ्याप्प। धन्यवाद। धन्यवाद कवि विप्लव ढकाललाई। झ्याप्प झ्याप्पवाला कविता सुनाएर उहाँ भर्खर बिदा हुनुभएको छ। कसैले उहाँलाई झ्याप्प अँगालो मारिदिनुहोस् त्यहाँ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। नसकौँ भन्छौँ तर सक्नै पर्छ। अन्तिम कविलाई बोलाउनुभन्दा अगाडि मैले अघि नै नाम उद्घोष गरेका एकजना कवि हुनुहुन्छ, कवि रविन्द्र मिश्र। काम विशेषले उहाँ बाहिर जानुभएको थियो, आइसक्नु भएको छ। म कवि रविन्द्र मिश्रलाई आफ्नो कविता वाचनका लागि अगाडि निम्त्याउँछु। नमस्ते। र मैले सबभन्दा पहिला यहाँहरूसँग क्षमा याचना गर्नुपर्छ, किनभने म अघि नाम उद्घोष गर्दाखेरि यहाँ उपस्थित हुन सकिनँ विशेष कारणले गर्दाखेरि। तर अहिले आउन पाएँ र केही कविताहरू सुन्न पाएँ, असाध्यै खुसी लागेको छ। यो कविता चाहिँ केही समय अगाडि यो भ्यू टावरको आतङ्क मचिएको थियो, पत्र पत्रिकादेखि विभिन्न स्थानीय निकायहरूसम्ममा। त्यति बेला लेखेको हो र लेखेपछि सामान्यतया आजकल म फेसबुकमा राख्छु, तर फेसबुकमा यो कविता अलिकति भाइरल पनि भयो, पछि सेतो पार्टीले झिकेर छापेको पनि थियो। म त्यही भ्यू टावर कविता पढ्न जाँदैछु। कविताको शीर्षक भ्यू टावर। नयाँ बनेको भ्यू टावरबाट दृश्यहरू नियालेर हेर्न टुप्पैमा पुगेर सबैभन्दा पहिले पूर्वतिरको दूरबीनबाट चिहाएँ।
नयाँ बनेको भ्यू टावरबाट दृश्यहरू निहालेर हेर्न टुप्पैमा पुगेर सबैभन्दा पहिले पूर्वतिरको दूरबीनबाट चिहाएँ। पर चिया बगानमा अल्झिएको थोत्रो धोती चोलो र डोको देखेँ। पर चिया बगानमा अल्झिएको थोत्रो धोती चोलो र डोको देखेँ। छेउछाउका डाँडामा ब्लेडले काटेको नाडी झैँ चिरा चिरा धर्सा देखेँ। तिनै चिराबाट ठाउँ ठाउँमा बहेर जमेको रगत देखेँ। गालामा परेको चाउरीका डोबमा चरक्कै फाटेको मन देखेँ। विशाल कोशी नदीमा सुनसान बगेको इतिहास देखेँ। गालामा परेको चाउरीका डोबमा चरक्कै फाटेको मन देखेँ। विशाल कोशी नदीमा सुनसान बगेको इतिहास देखेँ। बिस्तारै पश्चिमतिरको दूरबीनमा गएँ। सैपाल हिमालको शानलाई छेकिरहेको सुन्दर सुदूरपश्चिमको सूचना पाटी देखेँ। भूकम्प पछिको भग्नावशेष जस्तो गाउँमा छौपडीको गोठ देखेँ। त्यहीँबाट निकाल्दै गरेको किशोरीको लास देखेँ। झिँगाले छोपेको कुपोषित बालकको त्रास देखेँ। टनकपुरमा सुकेको महाकाली र सुस्तामा रोएको कालापानी देखेँ। लामो सास फेर्दै उत्तरतिरको दूरबीनमा गएँ। सेतो हिमालमा लेखिएको नेपालमा पग्लिँदै गरेको हिउँ देखेँ। सगरमाथा चढ्ने विदेशीको लहरसँगै तारे होटेलमा झुकेका नेताको शिर देखेँ। चोक्टा पारेर काटिएका पहाड अनि हरिया फाँटमा बेहिसाब ठडिएको घर देखेँ। पिता पुर्खाले सजाइदिएको गजुर छोप्ने कंक्रिटको कुरूप जङ्गल देखेँ। घरको कौसीमा पूजा कोठा देखेँ। शौचालयको ढल बागमतीमा मिसाएर पशुपति दर्शन गर्नेको भिड देखेँ। पिता पुर्खाले सजाइदिएको गजुर छोप्ने कंक्रिटको कुरूप जङ्गल देखेँ। घरको कौसीमा पूजा कोठा देखेँ। शौचालयको ढल बागमतीमा मिसाएर पशुपति दर्शन गरेको भिड देखेँ। दक्षिणतिरको दूरबीनमा गएँ। टाढा टाढा फैलिएको समतल भूमिमा छिया प्वाल परेको छाती देखेँ। टाढा टाढा फैलिएको समतल भूमिमा छिया प्वाल परेको छाती देखेँ। शहीद परिवारका उजाड छाप्रोमा आँसुमा टल्पलाएका आँखा देखेँ। बोराको टुक्रा ओछ्याएर चिसो छिडीमा सुतेकी नानी देखेँ। शीत लहरले सास लानै लाग्दा कक्रिएर अररो भएकी आमा देखेँ। उत्तर र दक्षिणबाट पेलिएर निसासिँदै जागेको बाबु देखेँ। देश चिन्ह भ्यू टावर चाहिने नै रहेछ। जहाँबाट मैले सिङ्गो देश देखेँ। दशकौँदेखि देश हाँक्नेहरूको अनुहार देखेँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद कवि रविन्द्र मिश्रलाई। एकजना नेताले यति धेरै कुरा देखेपछि हामीले आशा गर्न सक्छौँ उहाँको पार्टी उहाँले भने जस्तै साझा र उहाँहरूको नाम जस्तै विवेकशील बन्न सकोस्। शुभकामना पनि। अब हामी अन्तिम कविलाई यहाँ निम्त्याउँदैछौँ। अब बोलाउने कविलाई अन्तिममा राखेको नै हो, किनभने घाम लाग्दै उहाँलाई स्टेजमा बोलाउनु अलिक मजा लागेन मलाई। हेर्दा कपाल पालेका सेतो कपाल तपस्वी जस्ता देखिने, थोरै कविता लेखेर आफ्ना कविताका भरमा नेपाली साहित्यमा एकदमै दह्रोसँग उभिन सफल एकजना मनमौजी कवि, म त्यसै भन्न रुचाउँछु। बडा मुस्कुराइराख्नु भएको छ त्यहाँ बसेर। कवि विप्लव प्रतीकलाई आजको यो आइएमई नेपाल लिटरेचर फेस्टिभलको अन्तिम कविका रूपमा म आमन्त्रण गर्न चाहन्छु। कवि विप्लव प्रतीक।
नमस्ते पोखरा र नमस्ते पोखरेलीहरू र आइएमई नेपाली लिटरेचर फेस्टिभलमा भाग लिन आउनुभएका सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी तथा विशिष्ट व्यक्तिहरू, म आज असाध्यै खुसी छु। यति भनेर म यहाँबाट जान पाए पनि हुन्थ्यो खासमा, साँच्चै हो। किनभने अत्यधिक खुसी भएको बेलामा कुनै पनि आर्टको फर्मको जरुरी हुँदैन। न त्यहाँ सङ्गीत चाहिन्छ, न त्यहाँ कविता चाहिन्छ। के म जाउँ उपेन्द्र? फेरि सुनाएन भने भरे मलाई डिनर नखुवाउने भनेर भनेको छ है। अनि मेरो एटिएम पनि बिग्रेको छ कि फेरि काम गर्दैन, त्यसरी बाध्य भएर उपेन्द्रको लागि। मेरो अहिले पढ्ने कविता, त्यसको शीर्षक हो गौँथली। र म यहाँ खुसी हुनुको दुईवटा कारणहरू छन्। त्यहाँ प्रदीप गिरी दाईको अगाडि पहिलोपल्ट कविता पढ्दैछु र मेरो साथी विजय कुमार यदि यहाँ हुन्छन् भने है, छैनन् होला सायद, साउन्ड पुगेको छ है। अष्टमानको पसलमा फेरि आए गौँथलीहरू, जसरी आउँथे वर्षै पछि वर्षौँदेखि, र ऊ बस्ने चकटीमाथिको दलिनमा बनाउन सुरु गरे गुण। हरेक वर्ष यसरी नै आउँछन् असनका पसलहरूमा र रत्तीभर नडराइकन सुरु गर्छन् बनाउन गुण। फागुनको रात घण्टाघरले 9 बजेको अन्तिम घन्टी हानेपछि अष्टमान पसल बन्द गर्छ र बैगलतिर उक्लिन्छ। मसला, सिद्रा, गोकुल धूपको मिश्रित गन्धमा भुटन तारेको गन्ध थपिन्छ र चामलको तिखर रक्सीको बास्नासँगै मिसिएर हुरुरु ओर्लिन्छ र वास्स छिर्छ पसलभित्र। केही बेरपछि लसुनको सागसँग खुर्सानी, रातो खुर्सानी, जिरा र अदुवाको मसलामा पकाएको राँगाको मासुको छिपछिपे स्वादिलो झोलसँगै ताइचिन चामलको बास्ना पनि बाटो खोज्दै आउँछ चोटाबाट र छिर्छ छिडीमा रहेको पसलभित्रै। गौँथली दाहिनेतिरको पखेटा तनक्क तन्काउँछे अनि एकैछिनमा गुटुमुटु भएर गुडुल्किन्छे गुँडभित्र। भोलिपल्ट अष्टमान फेरि उघार्छ खापा पसलको। गौँथली उसकै सुरमा भुरुरु उडेर जान्छे, फर्केर आउँछे, चलिरहन्छ आवत जावत पसलमा पनि। अष्टमान र गौँथली आआफ्नै तालमा एकअर्कालाई दखल नदिइकन एकै थलोमा आफ्ना कारोबार गर्दछन्। गौँथली त्यही गुणमै अन्डा पार्छे, कोरल्छे र बचेराहरूलाई चारा ल्याएर खुवाउँछे। बचेराहरू हुर्किन्छन्, उड्न थाल्छन्। अष्टमान सामान थप्छ, बेच्छ, तमाखु खाँदै हिसाब गर्छ नाफा र घाटाको। जेठ लाग्दा नलाग्दै सारा गुण रित्ता हुन्छन्। अर्को वसन्तसम्मका लागि गौँथलीहरू बसाइ सर्छन् अर्कै देश। यतिखेर गौँथलीको बसाइ सराई सम्झिँदै म डबलीको डिलमा बसेको छु। अष्टमानको छोरोले ब्याङ्कसँग ऋण लिएर पुरानो घर भत्कायो अनि सिसाले छोपिएको सपिङ सेन्टर बनायो। गौँथलीले गुड कहाँ बनाउला? झट्ट मनमा एउटा सोच आयो। जुरुक्क उठे, हिँड्न लाग्दा कुनै चिजमा पर्यो खुट्टा, निहुरेर हेरे एउटा मरेकी गौँथली रहेछ। आङ सिरिङ्ग भयो। आँखा चिम्सो पार्दै चारैतिर निहाले। बिरानो बिरानो लाग्यो यो चिनेको ठाउँ। अर्को साल गौँथलीहरूले अन्तै कतै गुँड लगाउलान्। अर्को साल गौँथलीहरूले अन्तै कतै गुँड लगाउलान्। अर्को साल म पनि अन्तै कतै जानु पर्ला।
यो सहरमा बन्धकमा परेको मेरो घर त्यतिन्जेलसम्म रहला नरहला। थ्याङ्क यू सो मच। धन्यवाद कवि विप्लव प्रतीकलाई। यो सँगसँगै आइएमई नेपाल लिटरेचर फेस्टिभल 2018 यहाँ समाप्त भएको छ। यो 4 दिनसम्म यहाँहरूले देखाउनु भएको माया, सद्भाव, साथका लागि बुकवर्म फाउन्डेसन र ऱ्यान्डम रिडर सोसाइटी अफ नेपालका तर्फबाट म यहाँहरू सम्पूर्णलाई हार्दिक आभार टक्राउन चाहन्छु र अर्को साल हामी फेरि पनि यसरी नै जुट्नेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैको समय शुभ रहोस्। शुभरात्रि।